दुबईमा सबैभन्दा बढी कुन सेक्टरमा काम पाइन्छ त? नेपालदेखि कुन सेक्टरको काम सिकेर आउँदा चाहिँ सजिलो हुन्छ, काम छिटो पाइन्छ त? यदि तपाईँहरू पनि कुनै सिप सिकेर दुबई आउन चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला अन्तिमसम्म। सिप सिकेर आउँदा फाइदा कि यतै आएर सिक्दा राम्रो, यसै विषयमा कुरा गर्नेछु आज। सुरुमा चाहिँ कुन सेक्टरमा काम धेरै पाउँछ भन्दाखेरि हस्पिटालिटी सेक्टर होइन, होटल लाइनमा चाहिँ धेरै काम पाउँछ। नेपालदेखि सिकेर आउन सक्नुहुन्छ, 5 महिना 6 महिना कोर्स गरेर आउन सक्नुहुन्छ, एकदमै सजिलो हुन्छ। यहाँनिर आएपछि चाहिँ होटल लाइन भन्नाले जस्तो क्याफेटेरिया, रेस्टुरेन्ट, होटलहरू धेरै छ यहाँनिर चाहिँ। फ्याक्ट्रीहरू कम छ, त्यो भएको कारणले होटल लाइनहरूमा चाहिँ धेरै काम पाउँछ होइन। किचनको काम सिके नि, बाहिर वेटरको काम गरे नि होइन, होटलको काम सिकेर आयो भने चाहिँ एकदमै फाइदा हुन्छ तपाईँलाई, छिटो काम पाउँछ यहाँनिर चाहिँ। स्यालेरी पनि अलि फरक नै हुन्छ, उताबाट काम सिकेर आएको केही एक्सपिरियन्सहरू 5-6 महिनाको छ भने चाहिँ अलि धेरै हुन्छ स्यालेरी चाहिँ, एकदम फ्रेस हो नयाँ हो भने चाहिँ अलिक कम हुन्छ। यता आएर सिप सिक्नुभन्दा नेपालबाटै सिप सिकेर 5-6 महिना ट्रेनिङ लिएर सिप सिकेर आउँदा चाहिँ एकदम फाइदा हुन्छ तपाईँलाई चाहिँ, अलि केही हदसम्म तपाईँले सेलेरी राम्रो पाउनुहुन्छ र काम पनि राम्रो पाउनुहुन्छ। हस्पिटालिटी पछाडि चाहिँ पाउने भनेको क्लिनर, क्लिनर पनि एकदम धेरै काम पाउँछ हेरेर होइन। क्लिनरमा चाहिँ कस्तो हुन्छ भने नयाँ फ्रेस आएको मान्छेले जोइन गर्छन्, त्यसपछि 6 महिना 1 वर्ष गरेर उनीहरूले रिजाइन दिन्छन्, छोडिदिन्छन् अनि अर्को कम्पनी जोइन गर्छन्। त्यो भएको कारणले चाहिँ क्लिनर चाहिँ एकदम धेरै खोजिरहन्छ, अनि कफी सपहरूमा चाहिँ बारिस्ताहरू पनि खोजिरहन्छ, बेकरी मेकरहरू होइन, त्यस्तो खोजिरहन्छ, एकदम काम पाउँछ। यस्तो सिप सिकेर आउनुहोस्, सिप सिकेर आयो भने यहाँनिर चाहिँ राम्रै छ दुबईमा चाहिँ। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु।